नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 18.06 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.96%ले हुन आउँछ। र आज हाम्रो बजार चाहिँ 1858.53 मा चाहिँ आइपुगेको छ। झन्डै 1850 को लेभलमा चाहिँ हाम्रो बजार चाहिँ फर्किएको छ झरेर। है त आजको दिनमा हेर्छौँ भने 32 वटा कम्पनी 32 वटा कम्पनीहरूको मूल्य चाहिँ बढेको छ भने 201 वटा कम्पनीको मूल्य चाहिँ आज घटेको छ र 6 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप केयरको कुरा गर्छौँ भने रुरु, NIBLPF, NVF2, NICFC र त्यसै गरी CBBL यी कम्पनीहरू चाहिँ आज टप गेनरको सूचीमा चाहिँ आउन सफल भएको छ भने टप लुजर गर्छौँ भने LBS, MEN, UMRH, SM, CMF2 र KKHC यी कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। सबसे धेरै घट्ने कम्पनीहरू चाहिँ आज यिनै हुन्, जसमध्ये VLBS, MEN र UMRH चाहिँ आज यिनीहरूले चाहिँ आज नेगेटिभ सर्किट नै लगाएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने NICLPO, त्यसै गरी सोना, UMRH, SHL र RNLI यी कम्पनीहरूमा चाहिँ आज टर्नओभर एकदमै धेरै देखिएको छ। अर्थात् इन्भेस्टरहरूको धेरै जस्तो पैसा रकम चाहिँ यी कम्पनीमा चाहिँ इन्भेस्ट भएको देखिन्छ है त। टप भोल्युमको आधारमा हेर्छौँ भने NICLPO, त्यस्तै सोना, UMRH, MLBLPO र अपी भोल्युमको आधारमा चाहिँ यी कम्पनीहरूको चाहिँ आज भोल्युमको हिसाबले कारोबार धेरै भएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, CLI, RNLI, SNLI र ILI मा चाहिँ धेरै ट्रान्जेक्सन भएको पाउन सक्छौँ र सबसे धेरै है अलमोस्ट डबल भन्दा धेरै भएको चाहिँ आज सोनामा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ है र अरूमा चाहिँ उस्तै नै रहेको छ। अब आज हामी हेर्छौँ भने टप टर्नओभरको हिसाबमा हेर्छौँ भने आज 1.3 अर्बको चाहिँ कारोबार भएको छ, जुन हिजोको तुलनामा चाहिँ अलि धेरै हो। यसले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ बजारमा पार्छ, तर हामी एकछिनमा टेक्निकल हेर्नेछौँ अहिलेको लागि। अब सेक्टरतर्फ जाँदाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 0.91%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क चाहिँ 0.59%ले झरेको छ, फाइनेन्स 1.59%ले झरेको छ भने होटल एन्ड टुरिज्म 1.56%ले झरेको छ, हाइड्रो पावर 1.73%ले झरेको छ है। त्यसै गरी इन्भेस्टमेन्ट 0.85%ले झरेको छ, नन लाइफ इन्सुरेन्स 0.97%ले झरेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.77%ले झरेको छ, माइक्रो फाइनेन्स भने 0.65%ले झरेको छ। म्युचुअल फन्डमा चाहिँ अलिकति वृद्धि छ। आज हरियो हुने सेक्टर चाहिँ म्युचुअल फन्ड मात्र रहेको छ 0.11%ले। नन लाइफ इन्सुरेन्स हेर्छौँ भने 0.65%ले नै झरेको छ। अदर इन्डेक्स 0.54%ले झरेको छ, ट्रेडिङ इन्डेक्स भने 0.34%ले झरेको छ है त। आज सबसे धेरै झर्नेमा चाहिँ आज हाइड्रो पावर, त्यस पछाडि होटल एन्ड टुरिज्म, त्यस्तै फाइनेन्स यी कम्पनीहरू चाहिँ एकदमै धेरै झरेको छ भने बढ्नेमा चाहिँ अलिकति म्युचुअल फन्ड चाहिँ अगाडि देखिएको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्छौँ भने लगातार लगभग 3 दिनको वृद्धि पश्चात चाहिँ 4 दिन भयो कन्टिन्युअस बजार चाहिँ झरिरहेको छ र आज हामी फाइनली चाहिँ यो बुलिस माराभुजु क्यान्डलको चाहिँ बटममा आइपुगेका छौँ है। बजार योभन्दा तल पनि गएको थियो, तर अन्तिममा चाहिँ क्लोज चाहिँ कहाँनिर भयो भन्दाखेरि यो हाम्रो बुलिस माराभुजु क्यान्डलको चाहिँ ओपनिङ जहाँनिर भएको थियो त्यहाँनिर चाहिँ आज यो मार्केटको इन्ड भएको छ। अब हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो क्यान्डललाई ब्रेकडाउन दिएर तलतिर भोलि क्यान्डल फर्म हुन्छ भने यो बुलिस माराभुजु क्यान्डलको जुन इन्डिकेट थियो त्यो चाहिँ इनभ्यालिड हुन जान्छ र त्यस पछाडि चाहिँ बजार फेरि पनि 1800 सम्म आउने सम्भावना चाहिँ हुन्छ। 1800 आउन चाहिँ आउँछ आउँदैन भन्न अलि सकिँदैन, तर 1816 मा चाहिँ एउटा स्ट्रङ सपोर्ट चाहिँ देखिएको छ है त। अब केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ, जस्तै MACD लगाएर पहिलो नम्बरमा हेरौँ। MACD अनुसार हेर्छौँ भने चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ, तर हिस्टोग्राम भने नेगेटिभ पोजिटिभ एरियाबाट घटिरहेको क्रममा छ। अब केही दिन यसरी नै घट्यो भने चाहिँ सेल सिग्नल पनि छिटै जेनेरेट गर्ने सम्भावना हुन्छ
तर अहिलेको लागि सेल सिग्नल आइसकेको चाहिँ छैन। MACD अनुसार हामीले यदि ट्रेड गर्ने हो भने चाहिँ यसले स्टिल बाई सिग्नल नै दिइरहेको छ र त्यस हिसाबले हामीले केही टाइमसम्म होल्ड गर्न सक्छौँ अथवा बाई चाहिँ नगरौँ, तर होल्ड चाहिँ एटलिस्ट हामी अहिलेको लागि गर्न सक्छौँ। किनभने ल बजार घटेरै गयो भने पनि 1800सम्म त जाने हो नि, त्योभन्दा तल जाने ठाउँ नै छैन है। हामीले यो एनालिसिस पहिला पनि गरेका थियौँ र फेरि पनि त्यही नै हो, 1800भन्दा तल जान एकदमै मुस्किलै छ। नजान सक्ने चाहिँ होइन, जान सक्ला, तर अहिलेलाई गाह्रै छ है त। सो केही टाइमको लागि मात्र होल्ड गर्ने त हो नि, फेरि यहाँ बेचेर किन्ने मौकै नदिकन बजार बढिहाल्यो भने चाहिँ घाटो हुनसक्छ भन्ने कुरा हुन्छ। त्यस्तै अर्को इन्डिकेटर RSI लगाएर हेर्छौँ भने चाहिँ RSI 43 मा पुगेको छ है। RSI अनुसार पनि हेर्छौँ भने 40 भन्दा माथि हुन्जेलसम्म चाहिँ हामीले होल्ड गर्न सक्छौँ। त्योभन्दा तल गयो भने बल्ल बियरिस मार्केट सुरु भयो भन्न सक्छौँ, अथवा एकदमै ऱ्यापिडली तल झरिहाल्यो भने हामीले स्टिल होल्ड गर्न सक्छौँ। किनभने त्यो फेरि यो चाहिँ ओभर बट जोनतिर चाहिँ जान खोज्छ है त। सो अब अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ मिडल ब्यान्डको चाहिँ एउटा सपोर्ट जुन हामीले भनेका थियौँ त्यसलाई चाहिँ ब्रेक डाउन दिएको छ। यो पनि एउटा नकारात्मक पक्ष भयो। र अर्को कुरो भनेको चाहिँ अब यसको लागि सपोर्ट भनेको पनि 1821 तिरै देखिन्छ है। यही हिसाबले पनि हामीले अहिलेको लागि होल्डै गर्न चाहिँ आग्रह गरेँ मैले। बाई चाहिँ अलिअलि 6 पैसा भने बाई गर्दै गर्नु होला, तर फेरि अहिले बाई गर्नु यहीँ किनेर के अब बाई गर्नु होइन, एभरेजिङ गर्नलाई नै कमसेकम 1800सम्म आउन दिनुहोस्, पक्कै पनि आउनेछ। भोलिको दिनमा यदि यहीँबाट बढ्न सुरु गरिहाल्यो भने यहीँबाट किन्दा भयो, यसलाई ब्रेकडाउन दियो र यतातिर क्यान्डल फर्म भयो भने चाहिँ फेरि 1800सम्म कुर्नु होला। त्यस पछाडि बल्ल हामी किन्नेबारे सोच्नेछौँ है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।